नमस्कार। कक्षा 5 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ 14 अन्तर्गत रहेको सूचना र सञ्चार लिएर उपस्थित भएका छौं। आउनुहोस् यस कक्षामा आवश्यक शैक्षिक सामग्री लिएर उपस्थित हुनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कक्षा 4 मा पनि सूचना र सञ्चारको बारेमा केही अध्ययन गर्नुभएको छ। सूचना भनेको के हो, सूचनाका स्रोतहरू के हुन् र सूचनाका प्रकारहरूका बारे र त्यो कसरी प्रसार हुन्छ, कसरी हामीले सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा पठाउँछौं भन्ने बारेमा केही अध्ययन गर्नुभएको छ। र आज हामी तपाईहरुसँग सूचना र सञ्चार र सूचनाका स्रोतका प्रकारहरूको बारेमा अध्ययन गर्नेछौं। एक पटक स्क्रिनमा हेर्नुस् त। आजको विषयवस्तु सूचना र सञ्चार, सूचनाका स्रोतका प्रकार। यस अन्तर्गत पुस्तक र आवधिक प्रकाशन, सन्दर्भ सामग्री र सामान्य सङ्कलन, छापा र विद्युतीय सामग्री, यसको बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौं। सूचना र सञ्चार बताउनु भन्दा पहिला म तपाईहरुलाई केही सामग्रीहरू देखाउँछु। यता हेर्नुस् त। योसँग त तपाईहरु परिचित नै हुनुहुन्छ होला। तपाईको बाबा मम्मीले पक्कै मोबाइल बोक्नुहुन्छ, तपाईले पनि मोबाइलमा फोन गर्नुभएको होला। ल, त्यस्तै मेरो हातमा हेर्नुस् त, एउटा पुस्तक छ। यो हामीले पढ्ने पाठ्य पुस्तक जस्तो नभएर यसमा हेर्नुस् त परिपत्र संग्रह भनिएको छ। संग्रह भनेको एकै ठाउँमा धेरै कुराहरू संकलन गरियो, जम्मा गरियो भने त्यसलाई संग्रह भनिन्छ। ल, अनि त्यस्तै अर्को पनि एउटा त्यस्तै सन्देश दिने एउटा किताब छ मसँग। देख्नुभयो हैन त? ल, अनि हेर्नुस् त, यो के हो? पत्रिका। तपाईले नि पत्र पत्रिका पढ्नु भएको होला नि। त्यसमा विभिन्न प्रकारका समाचारहरू छापिन्छन्। यी चीजहरू, यी सामग्रीहरू तपाईलाई मैले देखाइसकेपछि पक्कै पनि तपाईले केही अनुमान गर्नुभयो होला। जस्तै हामीले मोबाइल प्रयोग गर्ने कुरा मैले बताएँ, अनि विभिन्न किसिमका पत्र पत्रिकाहरूको कुरा गरेँ। यो किन प्रयोग गरिन्छ? हो, पक्कै पनि यसबाट केही जानकारी प्राप्त गरिन्छ। ल, अब यति हामीले सामग्रीहरू हेरिसकेपछि चित्र पनि हेरौँ न त। ल, हेर्नुस् त, यहाँ के भनिएको छ? चित्रहरू हेरौँ र विचार गरौँ। मलाई एउटा प्रश्न सोध्न मन लाग्यो है तपाईलाई। तपाईको विद्यालयमा सूचना पाटी छ नि, जसलाई हामी नोटिस बोर्ड पनि भन्छौँ। विद्यालयमा केही जानकारी दिन पर्यो भने त्यस नोटिस बोर्ड अर्थात् सूचना पाटीमा नोटिस टाँसेको, सूचना टाँसेको त देख्नु नै भएको होला। अनि किन त्यो सूचना टाँसिएको होला? पक्कै पनि केही कुराको जानकारी दिन। अनि तपाईको विद्यालयमा हरेक घण्टीमा अर्थात् हरेक पिरियडमा विद्यालय सहयोगीले घण्टी बजाउनुहुन्छ नि है। त्यो घण्टीले के भन्न खोजेको होला? पक्कै पनि यो पिरियड सकियो, यो घण्टी सकियो, अब अर्को घण्टी लाग्यो भन्ने जानकारी दिन खोजेको है। ल, हेर्नुस् न, यहाँ पनि एउटा सूचना पाटी छ। विभिन्न प्रकारका सूचनाहरू टाँसिएको छ। यदि विद्यालयले, सङ्घ संस्थाहरूले यस्तो किसिमको सूचना टाँसेनन् भने हामीले त्यहाँभित्र भएको जानकारीहरू कसरी प्राप्त गर्छौं त? हामीले यस्तै सूचनाहरू पढेर त्यहाँ भएका
घटनाहरू, विभिन्न जानकारीहरू, तथ्यहरूको बारेमा थाहा पाउन सकिन्छ। अनि अर्को हेर्नुहोस् त, पुस्तकालय। तपाईहरु पुस्तकालय जानुभएको छ? तपाईको विद्यालयमा पनि पुस्तकालय होला नि? हो, पुस्तकालयमा विभिन्न प्रकारका पुस्तकहरू हुन्छन्। अनि ती पुस्तकहरू जस्तै हाम्रो पाठ्य पुस्तकमा तपाईले दिनदिनै प्रत्येक दिन झोलामा बोकेर विद्यालय जाने पुस्तक र हाम्रो लाइब्रेरी पुस्तकालयमा हुने पुस्तकमा त केही भिन्नता होला नि। पाठ्य पुस्तकहरू भनेको हामीले कुनै पनि कक्षामा जान्नुपर्ने ज्ञानगुणका कुराहरू त्यसमा सङ्कलन गरिएको हुन्छ। अनि पुस्तकालयमा चाहिँ धेरै प्रकारका हामीले प्रयोग गर्ने हाम्रो पाठ्यपुस्तकले तोकेका पुस्तकहरू र त्यो लगायत विभिन्न कुराहरूको बारेमा जानकारी दिने अन्य पुस्तकहरू पनि पुस्तकालय भन्छन्। त्यसबाट पनि हामीले पढेर नयाँ नयाँ कुराको जानकारी लिन्छौँ। यता हेर्नुहोस् त, यो के हो? रेडियो है। तपाईले रेडियो सुन्नु भएको होला नि। रेडियोले देश विदेशमा घटेका विभिन्न ताजा घटनाहरूको सन्देश बोली मार्फत अर्थात् हामी अडियो भन्छौँ नि, त्यस मार्फत दिन्छ। अनि यो के होला? चिठी। तपाईले नि चिठी लेख्नु भएको छ? अनि कतैबाट आएको चिठी पनि पढ्नु भएको होला नि। आजभोलि त विभिन्न नेट, मोबाइल फोन, टेलिफोन आदिको कारणले गर्दा मानिसहरूले कमै मात्रामा चिठी लेख्ने गर्छन्। तर जुन समयमा यी अत्याधुनिक साधनहरूको विकास भएको थिएन, त्यो बेलामा त एक ठाउँमा भएको जानकारी कसरी दिन्थ्यो? पक्कै पनि चिठी पठाइन्थ्यो। अनि चिठीले पनि त केही कुराहरू जानकारी दिन्छ नि, दिँदैन र? ल, चिठी पनि देख्नुभयो तपाईहरुले। अनि हेर्नुहोस् न, यसमा कति धेरै पत्र पत्रिकाहरू है। नेपाली समाचारका, गोरखापत्र, नागरिक, कान्तिपुर विभिन्न पत्र पत्रिकाहरू एकै ठाउँमा राखेर हेर्नु न देखाइएको। योबाट पनि हामीले विभिन्न समाचारहरू, विभिन्न ज्ञानगुणका कुराहरू, विभिन्न ठाउँमा घटेका ताजा घटनाहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। अनि यो के होला? पक्कै पनि है, टेलिभिजन। टेलिभिजन हेर्नु भएको होला। अनि टेलिभिजनमा गीत सङ्गीत सुन्नु भएको होला। त्यो लगायत समाचार पनि हेर्नु भएको होला। टेलिभिजनले विश्वमा घटेका ताजा घटनाहरूको श्रव्य दृश्य सुन्न पनि सकिने र देख्न पनि सकिने किसिमले समाचारहरू दिन्छ। अनि यो के होला? मोबाइल है। मोबाइलमा फोन गर्ने र जानकारीहरू लिने, त्यसका लगायत इन्टरनेटहरू चलाउने, अनि त्यसपछि गएर अहिले आएका सञ्चारका साधनहरू जस्तै फेसबुक भन्छन्, अनि मेल भन्छन् है। यस्ता विभिन्न कुराहरू बाट पनि हामीले जानकारी, समाचारहरू लिन सकिन्छ। र यति चित्रहरू हेरिसकेपछि अनि सामग्रीहरू पनि हेरिसकेपछि र मैले तपाईलाई यति धेरै कुराहरू बताइसकेपछि अब सूचना भनेको के होला? एकपटक अनुमान गर्नुस् त। हो, कुनै पनि कुराको र कुनै पनि विषयवस्तुको बारेमा दिने जानकारीलाई नै हामीले सूचना भन्छौँ। ल, यता हेर्नुहोस् है त। सूचना र संचार, इन्फर्मेसन एन्ड कम्युनिकेसन भनिन्छ अङ्ग्रेजीमा। सूचना जानकारी भयो। अब त्यसलाई कसरी अर्को ठाउँमा पुर्याइन्छ, जानकारी दिन्छ, त्यो चाहिँ सञ्चारसँग सम्बन्धित छ। हामी पढ्छौँ है त। ल, हेर्नुहोस् त, कुनै पनि विषयका बारेमा सङ्कलित भनेको जम्मा गरिएको जानकारी तथा तथ्याङ्क। तथ्याङ्क भनेको त्योसँग सम्बन्धित सबै कुराहरू, जसलाई अङ्ग्रेजीमा हामी डाटा पनि भन्छौँ, तर नेपालीमा यसलाई तथ्याङ्क भनिन्छ। तथ्याङ्क भनेको कुनै पनि विषयको वस्तुको बारेमा
सङ्कलन गरेका सबै कुराहरू, त्यसको बारेमा लेखिएका कुराहरू तथ्याङ्कहरू हुन्। र ती तथ्याङ्कहरूलाई अर्थात् कुनै पनि विषयको बारेमा सङ्कलन गरिएको जानकारीहरूलाई हामी सूचना भन्छौँ। बुझ्नुभयो त? अब यस्तो सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुलाई सञ्चार भनिन्छ। जस्तै हामीले कुनै एउटा ठाउँमा घटेको घटनाको बारेमा अध्ययन गर्न गयौँ र त्यसबाट सूचना लियौँ। अब त्यो सूचना कुनै ठाउँमा प्रसार नगर्ने हो भने, नलेख्ने हो भने, नबोल्ने हो भने त्यो त प्रसार हुन सक्दैन। प्रसार भनेको एक ठाउँबाट अर्को ठाउँमा पुग्नु। प्रसार भनेको एक ठाउँबाट अर्को ठाउँमा पुग्नु हो। हामीले सङ्कलन गरिएको अर्थात् हामीले खोजिएको सूचनालाई एक ठाउँबाट अर्को ठाउँमा प्रसार गर्नुलाई सञ्चार भनिन्छ। जस्तै केही घटनाहरूको बारेमा अध्ययन गरियो र त्यसलाई पत्र पत्रिकामा छापेर अन्त पठाइयो भने त्यो सञ्चार हुन पुग्छ। त्यस्तै कुनै घटनाहरूको बारेमा हामीले गएर अध्ययन गरेर आयौँ, जानकारी प्राप्त गऱ्यौँ, त्यसलाई रेडियो, टेलिभिजन, फोनहरू मार्फत धेरै ठाउँमा जानकारी दियो भने त्यो सञ्चार हुन्छ। एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु चाहिँ के भयो त? सञ्चार भयो। बुझ्नुभयो है? सूचना भनेको कुनै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नु, अनि सञ्चार भनेको चाहिँ प्राप्त जानकारीलाई अन्त पनि पुर्याउनु। ल, अब हामीले पुस्तक, पत्र पत्रिका, विद्युतीय माध्यम आदिबाट सूचना प्राप्त गर्न सक्छौँ। जस्तै हामीले पुस्तकमा पढेर विभिन्न काल समयमा भएका घटनाहरूको बारेमा अध्ययन गर्छौँ, त्यसको बारेमा नि हामीलाई जानकारी प्राप्त भयो। अनि पत्र पत्रिकामा विभिन्न समाचारहरूको बारेमा पढ्छौँ, विभिन्न घटनाहरूको बारेमा पढ्छौँ, विभिन्न लेख रचनाहरू पढेर जानकारी प्राप्त गर्छौँ। अनि त्यस्तै गरेर विद्युतीय माध्यम भनेको विद्युतद्वारा सञ्चालित हुने, जस्तै मोबाइल फोन, टेलिभिजन, रेडियो, कम्प्युटरमा हामीले इन्टरनेटको प्रयोग गर्छौँ, ती सबै विद्युतीय माध्यम हुन्। रेडियो, टेलिभिजन, कम्प्युटरबाट पनि हामीले सूचना प्राप्त गर्न सक्छौँ। अब धेरैबाट त हामीले सूचना पायौँ, धेरै थोकबाट सूचना पाइयो हामीले, पत्र पत्रिकाबाट, पुस्तकबाट, विद्युतीय माध्यमबाट। भनेपछि जहाँ जहाँबाट हामीले जानकारीहरू पायौँ ती सबैलाई सूचनाको स्रोत भनिन्छ। कुनै घटना मैले पत्रिकाबाट पढेँ, पत्रिका सूचनाको स्रोत भयो। कुनैलाई मैले रेडियो र टेलिभिजनबाट प्राप्त गरेँ, त्यो विद्युतीय माध्यम भयो। अनि केही कुराहरू मैले पाठ्यपुस्तक र पुस्तकालयमा भएका पुस्तकहरूबाट जानकारी प्राप्त गरेँ भए त्यसको स्रोत पुस्तक भयो। जहाँबाट जानकारी प्राप्त हुन्छ, कुनै विषयवस्तुको बारेमा जुन माध्यमले हामीलाई स्रोत दिन्छ त्यसलाई नै हामी सूचनाको स्रोत भन्छौँ। बुझ्नुभयो नि त? सूचना भनेको कुनै पनि विषयवस्तुको बारेमा सङ्कलन गरेको तथ्याङ्क, जानकारी, अनि त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने प्रक्रिया सञ्चार। अनि जहाँ जहाँबाट हामीले जानकारी प्राप्त गर्छौँ ती सूचनाको स्रोत। अब फरक फरक सूचनाका लागि फरक फरक स्रोतहरूको प्रयोग गर्न सकिन्छ। जस्तै विगतमा घटेका घटनाहरूको इतिहासको बारेमा जानकारी प्राप्त गर्नु पर्यो भने त्यस बेलामा प्रकाशन भएका पत्र पत्रिकाहरू, तत्कालीन समयको पुस्तक प्रयोग गर्न सकिने भयो। मलाई अहिले विश्वमा भएका ताजा घटनाहरूको बारेमा जानकारी चाहियो, अहिले भइरहेका घटनाहरूको बारेमा थाहा पाउन मन लाग्यो भने छिटो रूपमा विद्युतीय सामग्रीहरू जस्तै टेलिभिजन अनि इमेल, इन्टरनेट आदि प्रयोग गर्न सकिने भयो। त्यसकारण कस्तो सूचना हो त्यसको आधारमा त्यसको स्रोत पनि भर पर्ने भयो। बुझ्नुभयो है? सूचनाको आधारमा त्यसको स्रोत के प्रयोग गर्ने भन्ने
हामीले निर्धारण गर्न अर्थात् हामीले थाहा पाउन सकिन्छ। अब जस्तै कुनै निश्चित समयमा घटेका घटनाहरूको जानकारी हामीलाई चाहियो भने उक्त समयमा प्रकाशित सूचना वा छापिएका सामग्रीलाई स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तै उदाहरणको लागि 2072 सालमा नेपालमा भूकम्प गएको थियो। तपाईले सुन्नुभयो धेरै ठाउँबाट यो कुरा, तर त्यसको बारेमा तपाईँ त्यो समयमा बुझ्न सक्ने हुनुभएको थिएन अथवा तपाईले प्राप्त जानकारी प्राप्त गर्न सक्नु भएन भने त्यो बेलामा प्रकाशित भएका पत्र पत्रिकाहरू, त्यो बेलामा विभिन्न माध्यममा आएका समाचारहरूबाट पनि तपाईले त्यो समयको सम्पूर्ण घटनाहरू थाहा पाउन सक्नुहुन्छ। भनेको निश्चित समयमा घटेका घटनालाई हामीले जानकारी लिन चाह्यौँ भने त्यो बेलाको सामग्रीहरू प्रयोग गरेर त्यसलाई स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ। ल, सूचना र सञ्चारको बारेमा त तपाईले बुझ्नु नै भयो। के बुझ्नु पर्यो त? सूचना भनेको कुनै पनि कुराको बारेमा जानकारी लिनु अनि प्राप्त जानकारीलाई एक ठाउँबाट अर्को ठाउँमा पठाउनु विभिन्न माध्यमद्वारा सञ्चार। अनि सञ्चार हामीले पुस्तक, पत्रपत्रिका, विद्युतीय माध्यमबाट गर्न सक्छौँ। अनि जहाँबाट सूचना प्राप्त हुन्छ त्यसलाई सूचनाको स्रोत भनिन्छ। हामीलाई चाहिने सूचनाको आधारमा स्रोतहरू फरक हुन सक्छन् र निश्चित समयमा घटेका घटनाहरूको बारेमा जानकारी प्राप्त गर्नु परेमा त्यही समयमा छापिएका सामग्रीहरूलाई हामीले स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ। ल, अब यता हेर्नुहोस् त, यहाँ केही चित्रहरू छ। पहिलो चित्रमा टेलिभिजनमा सञ्चार भनिरहेको देखिन्छ। अब माथि हेर्नुहोस् त, हामीले सङ्कलन गरेका सूचनाहरूलाई रेडियो, टेलिभिजन, टेलिफोन, पत्रपत्रिका, सभा, गोष्ठी, विद्युतीय सञ्चार माध्यम आदिबाट प्राप्त गर्न सकिन्छ, प्रसार गर्न सकिन्छ। केही कुराको बारेमा सूचना प्राप्त भयो, त्यसलाई रेडियोबाट जानकारी दिन सकिन्छ, टेलिभिजनबाट जानकारी दिन सकिन्छ, अनि त्यसपछि गएर पत्रपत्रिकाबाट जानकारी दिन सकिन्छ र सभा। अब हेर्नुहोस् त, यहाँ टेलिभिजनमा चाहिँ समाचार पढेर विभिन्न घटनाहरूको बारेमा जानकारी दिँदैछ, अनि त्यस्तै पत्रपत्रिकामा विभिन्न समाचारहरू पढ्न सकिन्छ, लेखेर सूचनाहरूको बारेमा जानकारी दिन सकिन्छ। अनि सभा गोष्ठी भनेको थाहा छ नि है तपाईहरुलाई, केही मानिसहरू एक ठाउँमा भेला भएर गरिने गोष्ठीहरूको बारेमा सुन्नु भएको होला, विभिन्न सभाहरूको बारेमा सुन्नु भएको होला। यो चित्रमा नि हेर्नुहोस् न, सभा मार्फत, सानो गोष्ठी मार्फत जानकारी दिइरहेको देखिन्छ। अनि टेलिफोनबाट पनि केही कुराहरूको जानकारी दिन सकिन्छ, सूचना पठाउन सकिन्छ। अब रेडियोले विभिन्न ठाउँमा घटेका घटनाहरू र महत्त्वपूर्ण सूचनाहरूलाई सञ्चार गर्न सक्छ। यसरी सञ्चारलाई फरक फरक प्रकारमा विभाजन गर्न सकिन्छ। ती सञ्चारका प्रकारहरू भनेका चाहिँ रेडियो भए, टेलिभिजन भए, टेलिफोनहरू भए, पत्रपत्रिकाहरू भए, गोष्ठीहरू भए। ल, अब तपाईहरुले सञ्चारलाई प्रसार गर्ने तरिकाको बारेमा पनि बुझि नै हाल्नुभयो। अब सूचनाका स्रोतका प्रकारहरू। अब हामीले सूचना त प्राप्त गर्यौं, विभिन्न माध्यमबाट सूचना प्राप्त गर्यौं, ती प्राप्त सूचनालाई पनि विभिन्न भागमा विभाजन गरिएको हुन्छ। यता हेर्नुहोस् है त, जहाँ सूचनाहरू सङ्कलित हुन्छन् वा जहाँबाट सूचना प्राप्त गर्न सकिन्छ ती सबै सूचनाका स्रोतहरू हुन्। मैले तपाईहरुलाई पहिला नै बताएँ, जहाँबाट सूचना लिन सकिन्छ अर्थात् जानकारी पाइन्छ ती सबै सूचनाका स्रोत हुन्। जस्तै पत्रपत्रिका, पुस्तकहरू भए, विद्युतीय माध्यमहरू भए। अब सूचनाका स्रोतलाई हामी विभिन्न प्रकारमा विभाजन गर्न सक्छौं। ती के रहेछन् त? पुस्तक र आवधिक प्रकाशन। त्यहाँ पुस्तक र आवधिक प्रकाशन भनेको छ। पुस्तक भनेको त तपाईले बुझ्नु भएको छ। आवधिक शब्दको अर्थ चाहिँ केही समयको अवधिमा भन्ने हुन्छ। जस्तै तपाईहरुले दैनिक पत्रिका भन्ने सुन्नुभयो होला, साप्ताहिक भन्ने सुन्नु भएको होला।
केही समयको अवधिलाई आवधिक भनिन्छ है र। दिनदिनै भयो भने दैनिक, एक हप्तामा भयो भने साप्ताहिक, त्यसरी विभिन्न किसिमका प्रकाशनहरू हुन्छ। जस्तै हेर्नुहोस् त पुस्तकहरू छ नि, विभिन्न प्रकारका पुस्तकहरू देखाइएको छ यहाँ। मुना मदन अनि पल्पसा क्याफे सुन्नुभएको छ? मुना मदनको बारेमा त पक्कै सुन्नुभएको छ। यो विभिन्न समयका साहित्यबाट पनि हामीले जानकारीहरू प्राप्त गर्न सकिन्छ। अनि सन्दर्भ सामग्री र सामान्य सङ्कलन, अब पुस्तकहरूमा गरिएका सङ्कलनहरू भयो, पत्र पत्रिकामा गरिएका सङ्कलन भयो, त्यसबाट पनि सूचना प्राप्त गर्न सकिन्छ। हेर्नुहोस् विभिन्न प्रकारका पत्रिकाहरू देखाइएको छ यहाँ। अनि छापा र विद्युतीय सामग्री, छापा भनेको चाहिँ पत्र पत्रिकाहरू भयो, विद्युतीय सामग्री भनेको त तपाईँलाई मैले અહીં पनि बताएँ, रेडियो, टेलिभिजन, मोबाइल फोन, इमेल, इन्टरनेट, कम्प्युटरबाट प्रयोग गरिन्छ नि जुन इमेल इन्टरनेटहरू, यी सबैलाई हामी विद्युतीय सामग्रीको रूपमा लिइन्छ। न अब यी सूचनाका स्रोतका प्रकारमा के रहेछ त? 3 वटा, पुस्तक र आवधिक प्रकाशन, सन्दर्भ सामग्री र सामान्य सङ्कलन, अनि छापा र विद्युतीय सामग्री। अब यी प्रत्येकको बारेमा हामी केही चर्चा गर्छौँ। यता हेर्नुहोस् त, पुस्तक र आवधिक प्रकाशन। लिखित सूचना, लेखिएको कुरालाई हामीले पुस्तक र आवधिक प्रकाशन गरी 2 भागमा विभाजन गर्न सक्छौँ। विभिन्न समयमा सङ्कलित सूचनाबाट प्राप्त भएका तथ्यहरूलाई विभिन्न ठाउँमा गएर फरक फरक किसिमका सूचनाहरू सङ्कलन गरिन्छ र ती सूचनाहरूलाई एकै ठाउँमा जम्मा गरेर पुस्तक प्रकाशन गरिन्छ। हेर्नु न, यहाँ कति धेरै पुस्तकहरू देखाइएको छ है। यो पुस्तकले एउटा मात्रै सूचनाको बारेमा त जानकारी दिँदैन, यसले त धेरै कुराहरूको जानकारी दिन्छ। त्यस कारणले गर्दा फरक फरक समयमा सङ्कलित गरेका सूचनाहरूलाई एकै ठाउँमा जम्मा गरेर प्रकाशन गरियो भने त्यो पुस्तक हुने रहेछ है त। ल, आवधिक प्रकाशनहरू निश्चित समयको अन्तरालमा प्रकाशित हुन्छन्। जस्तै અહીં मैले तपाईँलाई भने दैनिक, साप्ताहिक, महिना दिनमा भयो भने मासिक, वर्ष दिनमा प्रकाशित गरियो भने त्यसलाई वार्षिक, त्यसरी निश्चित समयको अन्तरालमा प्रकाशन हुन्छन्। र पत्र पत्रिका, म्यागाजिन, म्यागाजिन भनेको पत्र पत्रिका जस्तै एउटा किताबमा निकालेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यो यस्तै हुन्छ लगभग। र म्यागाजिन भनेको धेरै कुराहरूको पत्र पत्रिका जस्तै एउटा सानो पुस्तक सङ्कलन गर्यो भने त्यसलाई म्यागाजिन भनिन्छ। अनि यस्ता किसिमका प्रकाशनहरू निश्चित प्रयोजनका लागि छापिन्छन् र पुस्तकले जस्तो धेरै लामो समयले जानकारी दिइराख्ने अनि त्यसपछि गएर चाहिँ धेरै सूचनाहरू सङ्कलन गरिएको पुस्तकमा जस्तो यसमा हुँदैन। यसको निश्चित प्रयोजन हुन्छ। र जस्तै हेर्नु नि, मधुपर्क भन्ने एउटा साहित्यिक के अरे म्यागाजिन भयो। अनि नयाँ पुस्ता नयाँ विचार भन्ने यो तपाईँको एउटा यहाँ देखाइएको छ, यो पनि एउटा म्यागाजिन अर्थात् जर्नलको रूपमा पनि लिइन्छ। र वर्तमान वस्तुस्थिति अहिले के छ भनेर बुझ्नको निम्ति पत्र पत्रिका पढिन्छ। ल हेर्नु, किनभने पत्र पत्रिकाले दैनिक रूपमा घटेका ताजा घटनाहरूको बारेमा जानकारी दिन्छ। बुझ्नुभयो त? पुस्तक र आवधिक प्रकाशन भनेको लिखित सूचनालाई एक ठाउँमा जम्मा गरेर प्रकाशन गरियो भने त्यो पुस्तक हुन्छ र कुनै निश्चित समय अवधिमा घटनाहरूको बारेमा लिएर प्रकाशन गरियो भने त्यो आवधिक प्रकाशन हुन्छ। अब सन्दर्भ सामग्री र सामान्य सङ्कलन र केही कुराहरूको बारेमा जानकारी लिन पर्यो भने एउटा कुरा मात्र होइन, धेरैलाई हामीले सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसभित्र पत्र पत्रिका, विद्युतीय सामग्री, पुस्तक सबै पर्छन् र सन्दर्भ सामग्रीमा त्यसलाई लिन सकिन्छ र त्यसबाट प्राप्त सूचनाहरूलाई हामी सामान्य सङ्कलन गरिएको मानिन्छ। जस्तै कुनै लेख अथवा पुस्तक लेख्दा हामीले विभिन्न स्रोतहरूबाट सूचना सङ्कलन गर्नुपर्ने हुन्छ। यस्ता स्रोतहरूलाई सन्दर्भ सामग्री भन्दछौँ। जस्तै मलाई भूकम्पको बारेमा अध्ययन गर्न पर्यो र 72 सालको पत्रिका लिएँ भने मैले अध्ययन गर्न खोजेको कुराको लागि सन्दर्भ सामग्री त्यो बेलाको पत्रिका भयो। अब सन्दर्भ सामग्रीका लागि प्राथमिक स्रोतहरू भनिएको छ। तपाईँलाई प्राथमिक स्रोत भनेको जिज्ञासा लाग्न सक्छ। यता हेर्नुहोस् है त, प्राथमिक शब्दको अर्थ हुन्छ पहिलो पटक।
प्राथमिक शब्दको अर्थ हुन्छ पहिलो पटक र प्राथमिक स्रोत भनेको पहिलो पटक सङ्कलन गरिएको। जस्तै मैले कुनै पनि सूचना अथवा जानकारी त्योभन्दा अगाडि कहीँ प्रकाशन भएको छैन र फर्स्ट टाइम अर्थात् पहिलो पटक लिँदैछु भने त्यसलाई सूचनाको प्राथमिक स्रोत मानिन्छ। अनि त्योबाट अरूले लियो भने त्यसलाई चाहिँ द्वितीय भनिन्छ। त्यसको बारेमा चाहिँ हामी पछि अध्ययन गर्दै जानेछौँ है त। अब प्राथमिक स्रोतहरू जस्तै जर्नल, जर्नल पनि तपाईँलाई नयाँ शब्द लाग्यो है। यता हेर्नुहोस् है त, जर्नल भनेको चाहिँ धेरैवटा जानकारी र तथ्याङ्कहरूलाई एकै ठाउँमा सङ्कलन गरेर एउटा सानो पुस्तकको रूपमा, पुस्तक भनेर त्यसलाई पुस्तक नै भन्न मिल्दैन। र जस्तै मेरो हातमा हेर्नु त, यहाँ परिपत्र सङ्ग्रह भनेर लेखिएको छ नि, हो यसरी तथ्यहरूको बारेमा अर्थात् केही घटनाहरूको बारेमा सङ्कलन गरेर यसलाई सानो पुस्तकको रूपमा चाहिँ केही प्रयोजनको लागि, निश्चित प्रयोजनको लागि निकालियो भने त्यसलाई जर्नल भनिन्छ। सूचनाहरूलाई सङ्कलन गरेर निश्चित प्रयोजनको लागि निकालिएको पुस्तक। सूचना सङ्कलन गरी निश्चित प्रयोजनको लागि प्रकाशित सङ्ग्रह। यसलाई हामी जर्नल भन्छौँ। विभिन्न किसिमका सूचनाहरू सङ्कलन गरेर कुनै एउटा प्रयोजनको लागि यो निकालिन्छ। सङ्घ संस्थाहरूले विशेष गरी जर्नलहरू निकाल्ने गर्छन्। पत्र पत्रिका त तपाईँले बुझ्नु नै भएको छ। ल अब जस्तै जर्नल पत्र पत्रिकामा भर पर्नु राम्रो हुन्छ भन्नेको छ। पत्र पत्रिकाको बारेमा त तपाईँहरूलाई जानकारी नै छ। अब सन्दर्भ सामग्रीले हामीले सूचना कहाँबाट सङ्कलन गऱ्यौँ भन्ने कुराको जानकारी दिन्छौँ। जस्तै पत्र पत्रिकाबाट हो कि पुस्तकबाट हो कि अनि जर्नलबाट हो कि एउटै पुस्तकमा पनि हामीले धेरै स्रोतहरूको सूचना सङ्कलन गर्न सक्छौँ। पुस्तकमा एउटै कुराको मात्रै जानकारी हुन्छ त हुँदैन नि, त्यसमा त धेरै सूचनाहरू हुन्छन्। अनि यस्ता स्रोतहरू सन्दर्भ सामग्रीको रूपमा भन्दा पनि सामान्य जानकारी राख्नका लागि पढिन्छन्। त्यसैले पुस्तक विभिन्न प्रकारका सूचनाको सामान्य सङ्कलन हो। एउटै किसिमको नभएर धेरै प्रकारका धेरै सूचना त्यहाँ सङ्कलन गरियो भने त्यो पुस्तक हुन जान्छ। ल हेर्नुहोस् न, यहाँ विभिन्न प्रकारका पुस्तकहरू देखाइएको छ। जस्तै चिना हराएको मान्छे, भुइँ फुलको देश, अनि त्यसपछि गएर अरू अरू अङ्ग्रेजी किताबहरू पनि त्यहाँ देखाइएको छ। त्यसमा पनि सूचना सङ्कलन गरिएको छ। बुझ्नुभयो है। सन्दर्भ सामग्री भनेको हामीले जहाँ जुन स्रोतलाई हामीले चाहिने सूचनाको रूपमा प्रयोग गर्छौँ त्यसलाई सन्दर्भ सामग्री भयो, र धेरैबाट चाहिँ त्यसलाई चाहिँ एकै ठाउँमा जम्मा गर्यो भने त्यो सामान्य सङ्कलन भयो। अब छापा र विद्युतीय सामग्री है। हामीले छापाको बारेमा कुरो गर्दा पत्र पत्रिकाको कुरो गऱ्यौँ, अनि विद्युतीय सामग्रीहरूको बारेमा पनि टेलिभिजन, रेडियो, मोबाइल फोन, इन्टरनेट आदिको बारेमा कुरा गर्यो। यो पहिला यो चित्रहरू हेर्नुहोस् त, तपाईँहरू के देख्नुहुन्छ? यहाँ कम्प्युटर छ, अनि यता यो क्रोम भनिन्छ कम्प्युटर तपाईँले चलाउनु भएको होला। यो हामी नेट सर्च गर्ने भन्छौँ नि, अनि गुगल खोजी गर्ने भनेर भन्छौँ नि है। तपाईँले प्रयोग पनि गर्नुभएको होला, प्रयोग गर्नु नभएको भए पनि पक्कै सुन्नुभएको छ। आजभोलि त हामीले विद्यालयमा पढ्दा पनि यस्तो नेटहरूमा धेरै खोजी गरेर अध्ययन गरिन्छ है। अब पुस्तक, पत्र पत्रिका र पुस्तकालयमा भएका सूचनाका सामग्रीहरू छापा हुन्। छापाको अर्थ छापिएको। जस्तै हेर्नु न, यो पत्रिकामा पनि समाचारहरू छापिएको छ। यहाँ नछापिएको भए पनि हामीले टेलिभिजन, रेडियोमा सुनेर, अनि त्यसपछि गएर देखेर, अनि इन्टरनेटहरूमा पढेर पनि थाहा त पाउँछौँ नि। तर यसरी कपीमा, पान्नामा यसरी छापिएका सामग्रीहरूलाई छापा सामग्री भनिन्छ है त।
अब ई पुस्तक तपाईलाई फेरि अर्को शब्द अनौठो लाग्यो है। यता हेर्नु है त। आजभोलि तपाईहरुले ई लाइब्रेरी, ई पुस्तकालय, ई पुस्तक भनेको धेरै सुन्नु भएको होला। यसमा ई शब्दले इन्टरनेट जनाउँछ र पुस्तक भनेको हामीले विद्युतीय रूपमा इन्टरनेटहरुमा प्राप्त गर्न सकिने पुस्तक है। ई पुस्तक भनेको इन्टरनेटमा प्राप्त हुने पुस्तक भनेर लेख्नुस् है। त्यसो भयो भने तपाईहरुले बुझ्नुहुन्छ। इन्टरनेटमा प्राप्त पुस्तक, ई पुस्तक। ई लाइब्रेरी भनेको इन्टरनेटमा धेरैवटा पुस्तकहरू प्राप्त गर्न सकिन्छ। ई पुस्तकालय पनि भनिन्छ। त्यो चाहिँ एउटा मात्रै पुस्तक इन्टरनेटबाट लियो, ई पुस्तक धेरैवटा लियो भने ई पुस्तकालय, त्यहाँ इन्टरनेट लाइब्रेरी पनि भनिन्छ। अनि ई जर्नल, त्यहाँ विभिन्न किसिमका जर्नलहरू इन्टरनेटमा भेटिन्छ। डाटाबेस लगायत इन्टरनेटमा पाइने सूचनाका विद्युतीय सामग्रीहरू हुन्। हामीले तिनीहरूलाई विद्युतीय माध्यमबाट प्राप्त गर्न सकियो। अब छिटो तथा छरितो रूपमा सूचना सङ्कलन गर्न आजकल सूचनाका विद्युतीय सामग्रीहरू पनि प्रयोग गरिन्छ। यस अन्तर्गत इमेल, इन्टरनेट, विभिन्न सामाजिक सञ्जालहरू जसले एकदम द्रुत भनेको छिटो गतिमा हामीलाई सूचना प्रदान गर्छ। अब सूचनाको आवश्यकता अनुसार छापा र विद्युतीय दुवै थरीका सामग्री प्रयोग गर्न सकिन्छ। जस्तै मलाई धेरै पुराना घटनाहरूको बारेमा जानकारी लिन मन लाग्यो, तत्कालीन समयको पुस्तक र पत्रपत्रिका मैले प्रयोग गर्न सक्छु। र मलाई अहिले भइरहेको समयमा चाहिँ परिवर्तन भइरहने घटनाहरूको बारेमा जानकारी प्राप्त गर्न मन लागेमा मैले विद्युतीय सामग्री अन्तर्गत इमेल, इन्टरनेटहरू प्रयोग गर्न सक्छु। त्यस कारणले गर्दा सूचनाको आवश्यकता अनुसार हामीलाई छापा माध्यमको आवश्यकता छ भने छापालाई नै हामीले सामग्रीको रूपमा प्रयोग गर्छौँ र छिटो चाहिने अवस्थामा विद्युतीय सामग्री प्रयोग गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सूचना र सञ्चार अन्तर्गत सूचना भनेको के हो, सूचनाहरू कहाँबाट प्राप्त गर्न सकिन्छ, प्राप्त सूचनाहरूलाई कसरी प्रसार गर्न सकिन्छ र सूचनाका स्रोतका प्रकारहरू के हुन्, यस अन्तर्गत हामीले पुस्तक र आवधिक प्रकाशन, सन्दर्भ सामग्री र सामान्य सङ्कलन, छापा र विद्युतीय सामग्रीको बारेमा विस्तृत रूपमा चर्चा गर्यौं। त्यससँग सम्बन्धित केही सामग्रीहरू र तस्बिरहरू पनि को बारेमा पनि हामीले चर्चा गर्यौं। र यो कक्षा लिइसकेपछि तपाईहरूले पक्कै पनि सूचना तथा सञ्चारको बारेमा प्रष्ट रूपमा बताउन सक्नुहुनेछ र सूचनाका प्रकारहरूका बारेमा भन्न सक्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा पनि सकिन लाग्यो। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।